आदर दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ नेपाली समाचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ र विश्वका विभिन्न स्थानबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको दिन शुभ रहोस् र फलिफाप पनि होस् भन्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हामीले एनएसडिडी स्टुडियोबाट हङकङको सामाजिक, आर्थिक र राजनीतिक, विशेष गरेर नेपाली समाचारहरू चाहिँ प्रसारण गर्ने गर्दछौँ र हामीले हङकङमा समाचारहरू धेरै कलेक्सन गरिएको हुन्छ, तर तथापि कुन समाचार चाहिँ सही हुन्छ हाम्रा नेपालीहरूका लागि भन्ने उद्देश्यले नै त्यो समाचारहरू चाहिँ हामी प्रसारण गरिरहेका हुन्छौँ। पछिल्लो चरण चाहिँ यस्तो किसिमको अफवाहहरू हङकङमा प्रशस्त फैलिएको छ अथवा मेरा कानमा धेरै मात्रामा त्यस्ता समाचारहरू चाहिँ आइराखेका हुन्छन् अथवा गुनासो अथवा सोध्ने क्रमहरू बढिरहेको देखिएको छ। जस्तो कि हङकङमा सबभन्दा प्रमुख विषय चाहिँ अहिले क्वारेन्टाइनको विषयलाई लिएर चाहिँ समाचारहरू अफवाह नेपाली समाजमा फैलिरहेको घटनाहरू चाहिँ देखिएको छ अथवा त्यस्ता कुराहरू चाहिँ एक कान दुई कान हुँदै त्यो फैलिरहेको कुराहरू चाहिँ सुन्नमा आएको छ। हङकङमा क्वारेन्टाइनको एकदमै कडा नियम छ। हङकङ सरकारले एकदमै कडा नियम बनाएको छ। विश्वको जुनसुकै राष्ट्रहरूमध्ये सबभन्दा कडा क्वारेन्टाइनको व्यवस्था भएको अथवा कडा नियम भएको राष्ट्र हो हङकङ। त्यस कारणले गर्दाखेरि अहिले नै क्वारेन्टाइन हट्छ भन्ने चाहिँ यहाँहरूलाई तुरुन्तै आशा नगर्नुहोला र धेरै साथीहरूले कहिले चाहिँ क्वारेन्टाइन हट्यो अरे, एक हप्ता मात्रै राख्ने अरे, इन्डियाबाट आएको फ्लाइटबाट चाहिँ एक हप्ता मात्रै बस्नुपर्ने आदि इत्यादि र अब क्वारेन्टाइन चाहिँ हङकङमा हट्दैछ अरे भन्ने यस्ता कुराहरू चाहिँ प्रशस्त मात्रामा सुनिएको छ। त्यस कारणले गर्दाखेरि ती समाचारहरूलाई सही र सत्य के हो भन्ने कुराहरू चाहिँ हामीले निरन्तर रूपमा हङकङमा निस्किएका ठुल्ठुला न्युजहरूका अनलाइनबाट सम्भार गर्ने गर्दछौँ र त्यस कारणले गर्दाखेरि त्यस्ता अफवाहहरू आइरहँदाखेरि हामीले बीचबीचमा ती समाचारहरू निरन्तर रूपमा मोनिटर गरिराखेका हुन्छौँ अथवा हेरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हङकङको क्वारेन्टाइन चाहिँ यस्तो हुँदैछ है, अहिले नियम यस्तो बनिराखेको छ भन्ने कुराहरू चाहिँ हामीले निरन्तर रूपमा तपाईहरुलाई जानकारी गराइरहेका छौँ। यहाँहरूलाई अवश्य पनि केही कुराहरू थाहा होला, तर जसले समाचार अलिकति हेर्नुहुन्न, अब त्यस अलिकति टाढा बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यस्ता हल्लाले चाँडोभन्दा चाँडो समाउने गर्छ अथवा प्रभाव गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो एनएसडिडी स्टुडियो मार्फत हामीले प्रत्येक शनिबार यसै समय चाहिँ हङकङ नेपाली समाचार कार्यक्रम मार्फत सूचना, जानकारी र सचेतनाका लागि नै यो हङकङ नेपाली समाचार चाहिँ प्रसारण हुने गर्दछ। त्यस कारणले गर्दा तपाईहरुलाई यदि कन्फ्युज केही भएको छ अथवा क्वारेन्टाइनको समस्या के हो अथवा नेपालमा अहिले फ्लाइटहरूको अवस्था के छ हैन आदि इत्यादि कुराहरू चाहिँ अलि विशेष गरेर हामीलाई एकदमै त्यो चाहिँ चासोको विषय भएका कारणले यदि तपाईहरुलाई त्यस्तो किसिमको जानकारी प्राप्त गर्नु छ भने यहाँहरूले एनएसडिडी स्टुडियोबाट प्रत्यक्ष प्रसारण हुने हङकङ नेपाली समाचार कार्यक्रममा यहाँहरूले हेर्नुहोला। हामी चाहिँ त्यो सही समाचारहरू विशेष गरेर धेरै ठुलो समाचारहरू ल्याउँदैनौँ, तर सूचनामूलक र यस्तो चाहिँ छ है, यस्तो हुँदैछ है भन्ने जानकारी चाहिँ लिएर तपाईहरुको समक्ष उपस्थित हुने गर्दछौँ र यहाँहरूले जसले अहिले प्रत्यक्ष रूपमा लाइभमा हेरिरहनु भएको छ अवश्य पनि जानकारी प्राप्त गर्नुभएको छ होला। हङकङमा अहिले भनेको चाहिँ समय भनेको 8 बजीदेखि लगभग हङकङमा काम सुरु हुन्छ। अफिसियली भनेको चाहिँ 9 बजीदेखि हो, तर हाम्रो नेपालीहरूले अब गर्ने कामहरूको आउट क्षेत्रमा हुन्छ, त्यस कारणले गर्दा 8 बजीबाट काम सुरु भएको हुन्छ। त्यस कारणले गर्दा उहाँहरूले प्रत्यक्ष रूपमा यो प्रसारण कार्यक्रम चाहिँ हेर्न सक्नुहुन्न र कसैले हेर्नुहुन्छ त्यो भरे 10 बजी 11 बजी ड्युटी हुनेहरूले हेर्नुहुन्छ। उहाँहरूले चाहिँ भरसक जतिले हेर्नुहुन्छ भरसक शेयर पनि गर्नुहोला। तपाईँ
मार्फत सेयर गरेको खण्डमा तपाईका केही साथीहरूलाई चाहिँ समाचारहरू सूचना चाहिँ प्राप्त हुन सक्छ र यदि तपाईहरूलाई यो अहिले प्रत्यक्ष रूपमा चाहिँ हेर्न सक्नुहुन्न तर एनएसडिटी स्टुडियोको युट्युबमा गएर हङकङ नेपाली समाचार कार्यक्रम चाहिँ त्यहाँनिर तपाईहरूले देख्न सक्नुहुनेछ र जति बेला तपाईको समय उचित हुन्छ त्यति बेला हङकङको वास्तविक खबरहरू सूचनाहरू चाहिँ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि पनि मैले यहाँलाई यति जानकारी गराउँदै अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि समाचारमा आउनेछौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। अहिले भर्खरै मात्रै हङकङमा नयाँ प्रकारको भाइरस चाहिँ प्रवेश भएको अथवा सङ्क्रमित भएको व्यक्ति चाहिँ भेटाइएको भनेर हेल्थ फर प्रोटेक्सन सेन्टरले बताइसकेको छ। त्यसकारणले गर्दा यो भाइरसको जुन यसको इफेक्टिभ चाहिँ यति कडा हुन्छ भन्ने कुरोहरू चाहिँ जुन मानसमा फैलिरहेको छ अथवा यो यससँग विज्ञहरूले पनि यसलाई अहिले चाहिँ खोज विषयको रूपमा पनि भइरहेको छ भने यो जुन B11529 भेरिएन्ट चाहिँ एकदमै प्रभावकारी र एकदम छिटोभन्दा छिटो मान्छेमा सर्न सक्ने भन्ने कुराहरू एक प्रकारले आंकलन गरिएको छ भने यसको अनुसन्धानको चाहिँ दायरा चाहिँ फराकिलो बनाइएको छ र अहिले भर्खरै मात्रै हङकङमा यसको केसहरू प्राप्त भएको छ अथवा 2 जनालाई चाहिँ यो रोगले अथवा यो भ्यारिएन्टको ल्याइएको भनेर चाहिँ आएको छ र त्यसकारणले गर्दाखेरि अहिले जुन यो विषयलाई लिएर चाहिँ विश्वभरि चाहिँ सन्तास फैलिसकेको समाचारहरू आइसकेका छन् र अहिले भर्खरै प्राप्त समाचार अनुसार WHO विश्व स्वास्थ्य संगठनले पनि तुरुन्तै केही समय पछाडि चाहिँ यसको आपतकालीन बैठक बसेर यसको यो B11529 को प्रभाव अथवा यसको जुन असर चाहिँ कति पर्छ भन्ने कुराहरू चाहिँ छलफल गर्नको लागि बस्ने भनेर चाहिँ समाचारहरू आइसकेको छ र यो भेरिएन्ट चाहिँ एकदमै अहिले जुन विश्वभरिमा चाहिँ 100 जना भनिएको छन्, कतिजनाले 100 जना भन्छन्, कति बीबीसीले 84 जना भनेर भनिएको अवस्था छ, साउथ चाइना मर्निङ पोस्टले 100 भनेर भनेको छ, स्ट्यान्डर्डले 86 भनेर भनेको छ। तथापि समाचारमा अलिकति डिटेली त्यति एक्युरेट आएको छैन, तर यसलाई मानौ 80 भन्दा माथि चाहिँ विश्वभरि चाहिँ संक्रमित भएको छ र यसको उद्गम थलो चाहिँ साउथ अफ्रिकन भनेर मानिएको छ र अफ्रिकनबाट जो हङकङमा आएका व्यक्तिलाई नै यो चाहिँ यो B1.1529 भेरिएन्ट चाहिँ ल्याएको भन्ने कुराहरू समाचारमा आइसकेको छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ अब यो आइसकेपछि अहिले हङकङमा एक प्रकारले फेरि सन्तास फैलिएको छ। विश्वमा त्यसै पनि सन्तास फैलिसकेको अवस्था छ र हङकङमा पनि त्यसै पनि सानो सानो केसमा धेरैभन्दा धेरै मोनिटर गर्ने अथवा त्यसलाई चाहिँ ठुलो इस्यु लिएर बढ्ने एउटा राष्ट्र पनि हो। त्यसकारणले गर्दा यस धेरै अहिले चाहिँ फेरि यसले हङकङ सरकारलाई एउटा त्रास बनाएको छ र जनजीवनमा पनि यसको चाहिँ त्रास फैलिने क्रम चाहिँ बिस्तारै बढिरहेको देखिएको छ। अब हङकङ सरकारले चाहिँ के गर्छ भने जस्तो यो जुन संक्रमितहरूको संख्या चाहिँ प्रत्येक दिन 2 जना 3 जना 4 जना आइरहेको अवस्था पनि हो, तर त्योलाई चाहिँ 2 हप्ताको रेकर्ड गरेर उनीहरूले चाहिँ एकैचोटि यो संख्या चाहिँ बताउने गरेको छ। जस्तो कि यो चाहिँ 25 नोभेम्बरको आँकडा अनुसार चाहिँ उनीहरूले 14 दिनको नोभेम्बर 11 देखि 24 सम्मको जुन पिरियडमा आएका संक्रमितको संख्यालाई चाहिँ हिसाब गर्दाखेरि 12,417 देखिएको थियो, तर
हिजै मात्र फेरि सङ्क्रमितको सङ्ख्या चाहिँ 4 जना थपिएको छ। त्यसकारणले गर्दाखेरि उनीहरूको आँकडा अनुसार त्यो आउँछ। तर अब हामीले भन्दै गर्दाखेरि हिजो थपिएको सङ्ख्यालाई पनि मान्ने हो भने अहिलेसम्म 12,422 जना चाहिँ आयातित रूपमा सङ्क्रमितको सङ्ख्या देखिएको छ। त्यसमध्ये पनि दुईजना चाहिँ B11529 भेरिएन्टको सङ्क्रमित पेसेन्ट भएको भनेर भनिएको छ र उनीहरूको केस नम्बर चाहिँ एकजनाको चाहिँ 12,388 र एकजनाको 12,404 र उनीहरू चाहिँ बाहिरबाट आइसकेपछि यो रिगल होटलको एयरपोर्टमा बसेका थिए र त्यस पछाडि उनीहरूको जुन स्वबहरू टेस्ट गर्दाखेरि उनीहरूको PCR टेस्ट गर्दाखेरि चाहिँ यो त्यो प्रकारको भेरिएन्ट चाहिँ पत्ता लागेको भन्ने कुराहरू आइसकेको छ र अहिलेसम्म हङकङमा लगभग जुन केसहरूमध्ये 12,422 जना भइसकेको छ सङ्क्रमित सङ्ख्या र त्यसमा चाहिँ मृत्यु चाहिँ 213 जनाको मृत्यु हङकङमा भइसकेको छ र अब यसलाई लिएर चाहिँ अहिले यो भेरिएन्ट जुन B11529 को केसलाई लिएर चाहिँ यसको जुन असर चाहिँ यो जुन हामीले लगाइसकेको खोपले कतिको असर गर्छ, यसलाई चाहिँ प्रभावकारी रहन्छ भन्ने कुराहरू पनि यसको अनुसन्धान गर्न बाँकी नै रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो विषयलाई पनि अहिले एकदमै हङकङ सरकारले त्यसलाई पनि मोनिटर गरिरहेको छ र हामीले हङकङमा चाहिँ एकदमै अब फेरि एकदमै केयर गरेर हिँड्ने अवस्था सिर्जना भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अहिलेसम्म हङकङमा कतिजनाले खोप लगाइसकेको भन्ने कुरा सन्दर्भको पनि आउँछ। हङकङमा अहिले प्रथम डोज चाहिँ 47,27,477 जनाले लगाइसकेका छन् भने दोस्रो खोप चाहिँ 45,18,140 जनाले लगाइसकेका छन् र हाराहारीमा भन्ने भने अझै पनि यो 70% पुगिसकेको अवस्था छैन। तर र त्यस्तै यो बुस्ट सर्ट चाहिँ 1,21,914 जनाले लगाइसकेका छन् र यो विषयमा पनि हामीले केही अघिल्लो हप्ता एपिसोडमा भनिसकेका छौँ त्यसबारे पनि। र अर्को कुरो चाहिँ के हो भने अझै पनि 70% पुगिसकेपछि हङकङ सरकारले अझै 100% नै हङकङमा सबैलाई अनिवार्य रूपमा कोभिड खोपको सुई चाहिँ लाउनै पर्छ भनेर फेरि त्यो तरिकाले हङकङ सरकार अगाडि बढिरहेको छ। त्यस पछाडि चाहिँ सङ्ख्यालाई चाहिँ जुन अथवा जुन आवत सामाजिक दूरीहरू चाहिँ केही मात्रामा कम गर्ने भन्ने कुराहरू गरिरहँदाखेरि अहिले फेरि नयाँ भेरिएन्टको आगमनले फेरि हङकङलाई सन्तास छाएको छ। त्यसो भएकोले गर्दाखेरि अब चाहिँ यो विषयलाई पनि हामी फलोअप गरिरहनेछौँ। यहाँहरूले अर्को हप्ता फेरि पनि हेर्नुहोला कसरी अगाडि बढ्दैछ हङकङ सरकार भन्ने कुराहरू चाहिँ त्यो पनि यहाँहरूले अवश्य पनि जानकारी पाउनुहुनेछ। र त्यस्तै यो 20 नोभेम्बरका दिन चाहिँ मेनल्यान्डबाट एक्सपर्टिजहरू जो कोभिड-19सँग एक्सपर्टिज अथवा त्यसकासँग दक्ष राख्ने विज्ञहरू चाहिँ हङकङमा आएको थियो। उनीहरू लगभग 4 दिन जति हङकङमा बसे। त्यस पछाडि बसिसकेपछि उनीहरूले हरेक भ्याक्सिन सेन्टरहरू अथवा यो PCR टेस्ट गर्ने सेन्टरहरू लिएर होटल भनौँ यो विभिन्न जुन तपाईँको हस्पिटलदेखि लिएर क्वारेन्टाइन होटलहरूदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ उनीहरूले गएर अध्ययन गरे अथवा निरीक्षण गरे र निरीक्षण गरिसकेपछि निरीक्षण पश्चात चाहिँ अब आउँदो डिसेम्बरको पहिलो या दोस्रो हप्ता अझै पनि निर्णय भइसकेको छैन। हङकङ र मेनल्यान्डका नागरिकहरू बीचमा चाहिँ फेरि क्वारेन्टाइनको चाहिँ यात्रा सुरु गर्ने अथवा आगमन हुने अथवा हङकङबाट चाइना जान सक्ने र चाइनाबाट हङकङमा आउने सक्ने तर उनीहरूले चाहिँ क्वारेन्टाइन बस्नु नपर्ने भन्ने कुराहरू चाहिँ त्यो तरिकाको अन्तिम बिन्दुमा पुगिरहेको छ। तर कतिजना आउने सङ्ख्या कतिजना आउने कतिजना जाने भन्ने कुरोहरू
अहिले त्यसको डिटेली आएको छैन र कहिलेबाट त्यो सुचारू हुन्छ भन्ने कुराहरू पनि आइसकेको छैन। तर लगभग डिसेम्बरको दोस्रो हप्तातिर सम्भवतः हुने कुराहरू चाहिँ त्यो तरिकाको मात्रै समाचार आएको छ र त्यही तरिकाको समाचार चाहिँ चिफ एक्जिक्युटिभ क्यारी लामले पनि भनिरहेको अवस्था हो भने पनि चिफ सेक्रेटरीले पनि त्यही कुराहरू चाहिँ दोहोऱ्याइरहेको समाचारहरू आएका छन्। अब यहाँनिर जोडौँ, जस्तो हङकङमा बोर्डर खोल्ने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रह्यो। तर बोर्डर खोल्दै गर्दाखेरि के हो भने अहिले फेरि नयाँ यो भेरिएन्टको जुन पेसेन्ट चाहिँ हङकङमा देखिसकेपछि फेरि एक प्रकारले यसको ब्याक हुन्छ कि भन्ने कुराहरू पनि आइराखेको छन्। तर अब सम्भवतः यसको जुन फैलाउट कसरी अगाडि बढ्छ आउँदो दिनहरूमा, अब केही हप्ता छ, त्यस पछाडि नै सम्भवतः यसको निर्णय हुन सक्छ भन्ने लाग्दछ। र बोर्डर चाहिँ महत्त्वपूर्ण छ हङकङ र चाइनाका लागि, किनभने बिजनेस व्यापारहरूका लागि चाहिँ अति आवश्यक छ र ठुल्ठुलो व्यापारहरू गर्नको लागि पनि यसलाई चाहिँ सहज हुन्छ भन्ने कुराहरू भनिराख्दाखेरि अन्तर्राष्ट्रियबाट आउनेहरूका लागि चाहिँ त्यति अहिले नै खुलाउने भन्ने कुरा चाहिँ यहाँलाई जानकारी होस्, अहिले नै खुलाउने कुरा चाहिँ आएको छैन। तर यो डेल्टा जुन यो भेरिएन्ट अथवा यो अहिले भर्खरै आएको B1.1.529 को केसले जुन अफ्रिकाहरूमा चाहिँ अहिले हङकङमा आउने अफ्रिकाका जुन 6-7वटा देशबाट आउनेहरूलाई चाहिँ हङकङमा आउनको लागि चाहिँ बन्देज गरिएको छ र सम्बन्धित यो विज्ञहरूले चाहिँ के पनि भनेको छ भने फ्लाइटहरूलाई पनि बन्द गर्नुपर्छ भन्ने कुराहरू आइसकेको छ। ब्रिटिसले चाहिँ केही हप्ताको लागि चाहिँ साउथ अफ्रिकन कन्ट्रीबाट आउनेहरू जहाजहरूलाई चाहिँ प्रतिबन्ध गरिसकेको समाचारहरू पनि आएका छन्। हङकङले पनि त्यसै अनुसार फलोअप गर्नुपर्छ भनेर त्यो तरिकाको समाचारहरू पनि आएका छन्। तथापि हङकङको रेसिडेन्टहरूलाई चाहिँ आगमनको लागि त्यो स्वीकृत छ। उहाँहरू जुन तरिकाले आउनुहुन्छ हङकङमा आउन सक्नुहुनेछ। तर नन रेसिडेन्ट जो भिजिटरहरू आउनेका लागि हो भने अहिलेलाई केही फेरि बन्द गरिएको समाचार आएका छन्। गत शुक्रबार 19/20/21 का दिन एउटा हङकङमा अवैधानिक सञ्चालन गरिएको BBQमा चाहिँ छापा मारेर त्यहाँ चाहिँ प्रहरीले छापा मारेको छ, जसमा त्यो मेफूमा सञ्चालित जुन त्यो BBQ थियो त्यो BBQ चाहिँ एकदमै अवैधानिक रूपमा सञ्चालन गरिरहेको सूचना प्राप्त भइसकेपछि त्यहाँनिर प्रहरीहरूले छापा मारेका छन् र 17 जना अनरहरूलाई गिरफ्तार गरिएको छ भने जो त्यहाँ बसेर खानेहरूलाई पनि उनीहरूलाई पनि फाइन गरिएको छ। 82 जनालाई चाहिँ फाइन तिराइएको छ। $5,000 को फाइन तिराइएको अवस्था छ। 727 जनालाई चाहिँ चेतावनी अथवा उनीहरूलाई चाहिँ एकदम वार्निङ दिएको भनेर कुराहरू समाचार आएको छ। र त्यस्तै जो इलिगल तरिकाले कारहरू पार्किङ गरेकाहरूलाई चाहिँ पेनल्टी पनि त्यहाँ दिएको छ र जो अलिकति बाटोमा धेरै अप्ठ्यारो गरेर अब्स्ट्रक्सन गरेको अथवा बाटो ब्लक गरेर राख्ने कारहरूलाई चाहिँ प्रहरीको भ्यानले त्यो टोयले उठाएर लगेको भनेर सूचना आएको छ। त्यसमा चाहिँ धेरै कम्प्लेन पुग्यो, किनभने त्यहाँ चाहिँ हो हल्ला भयो। अर्को कुरो चाहिँ अब स्मोकिङ हुन्छ, हो हल्ला हुन्छ, डान्सिङ हुन्छ। त्यसमा चाहिँ त्यहाँ वरिपरि बस्ने रेसिडेन्टहरूलाई चाहिँ एकदमै हल्ला भएका कारणले उनीहरूले नै कम्प्लेन गरेर त्यो तरिकाको छापा मारेर प्रहरीले गिरफ्तार गरेको छ। र त्यो छापा मार्दै गर्दाखेरि उनीहरूसँग चाहिँ अवैधानिक रूपमा रेडियो जुन वकिटकीहरू हुन्छ त्यो चलाएको आरोप पनि लागेको अवस्था छ र कसैलाई चाहिँ लाइसेन्स बिना त्यो तरिकाको सञ्चालन गरेको भनेर गिरफ्तार गरिएको छ। मैले यहाँनिर जोड्न खोजेको के हो भने यो चाहिँ महत्त्वपूर्ण छ, किनभने हङकङमा अझै पनि
यो कोभिड-19 को सोसियल डिस्टेन्सको दूरीलाई फेरि एक्सटेन्सन गरिएको छ। नोभेम्बर 24बाट फेरि 2 हप्ताको लागि एक्सटेन्सन गरिएको छ, यहाँलाई जानकारी होस्। किनभने सोसियल डिस्टेन्सको कायम रहिरहेकै छ। अब अनिवार्य मास्कका कुराहरू छन्, तर तथापि भित्रभित्रहरू चाहिँ त्यो अलिकति त्यति ध्यान नदिएको अवस्था देखिएको छ। तर यदि तपाईँ हामीलाई कसैले कम्प्लेन पुर्याएको खण्डमा हामीलाई गिरफ्तारी हुनेछ। यो चाहिँ यहाँहरूले अवश्य पनि यो विषयमा चाहिँ सचेत रहनुहुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै अर्को कुरो फेरि डिसेम्बर 9बाट लिभ होम सेफ अनिवार्य गरिएको छ। यो चाहिँ पहिलाबाट पनि सरकारी कार्यालयमा अनिवार्य गराइसकेको यहाँलाई जानकारी हामीले गरिरहेका थियौँ। र अहिले अनिवार्य रेस्टुरेन्ट, होटल अथवा तपाईँ जिम अथवा काराओके अथवा कतै ब्युटी सेलुनतिर कतै जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा तपाईँहरूले लिभ होम सेफ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र अहिले पछिल्लो चरण चाहिँ हाम्रा नेपालीहरूका रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा खोलिसकिएको देखिएको छ। उहाँहरूले पनि अवश्य लिभ होम सेफको जुन त्यो क्युआर कोड चाहिँ अनिवार्य रूपमा यहाँले इन्स्टल गर्नुहोला। त्यसो गर्यो भने चाहिँ कस्टमरहरू आएर लिभ होम सेफ चाहिँ प्रयोग गरेर भित्र बसेर खान सक्नुहुनेछ। यो पनि यहाँहरूको लागि सूचनाको रूपमा हामीले यो विषयलाई पनि यहाँ जानकारीका लागि भनेर मैले यो सम्वाद गरेर ल्याएको छु। यदि तपाईँ हामीले चाहिँ यसमा मिस्टेक गऱ्यौँ भने मात्रै पनि यहाँहरूले अनिवार्य रूपमा फाइन तिर्नुपर्ने हुन्छ। $5,000 हो मिनिमम सबभन्दा पहिला। त्यस पछाडि थप्दै जान्छ। यो चाहिँ फेरि त्यसमा इग्नोर गर्यो भने डबल बनाउँदै लाने चलन छ। अनि त्यो पनि तिरेन भने चाहिँ उसलाई चाहिँ फेरि लामो सजाय, जेलको सजाय पनि हुनेछ र साथै त्यो फाइन पनि अनिवार्य रूपमा तिराउने यो एकदम कडा नियम छ हङकङमा। त्यस कारणले यो बारे पनि यहाँलाई सचेतना हामीले गराइरहेका छौँ। र जस्तो यो अर्को चाहिँ फिल्टरवाला मास्क जो हामीले यो सर्जिकल मास्क नलाइकन फिल्टरवाला मास्क लाउने केही मात्रामा पनि देखेका छौँ। यो चाहिँ अहिले नोभेम्बर 24बाट चाहिँ यो होटल क्वारेन्टाइन होटलमा यसको प्रतिबन्ध गरिएको छ। किनभने यहीँबाट पनि धेरै रोगहरू चाहिँ एक अर्कामा सरेको भन्ने कुराहरू पनि त्यो तरिकाको बताइएको छ। तर सर्यो सरेन त्यो थाहा भएन। तर त्यो तरिकाले चाहिँ जुन यो कोभिड-19सँग सम्बन्धित विज्ञहरूले चाहिँ यो असुरक्षित छ, यसलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। तर होटल क्वारेन्टाइनमा बस्दै गर्दाखेरि यो चाहिँ लाउनको लागि यसलाई चाहिँ अथवा होटल क्वारेन्टाइनसँगमा जो होटलमा छन् त्यो चाहिँ यस्तो प्रकारको मास्कहरू चलाउन नदिने भनेर घोषणा भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र वास्तवमा सर्जिकल मास्क मात्रै एकदमै सही छ र त्यो चाहिँ सेफ छ, सुरक्षित छ, त्यो मात्रै लाउन भनेर चाहिँ पहिल्यैबाट हुन त सरकारले भनिरहेको अवस्था पनि हो। तर अब हामीले चाहिँ अब कहिले यही पनि लाउँछौँ, कहिले अब होइन त्यति ध्यान दिएको हुँदैन। तर मुख मात्रै छोप्छौँ, मुख मात्रै छोपे भयो भन्ने तरिकाले हामीले त्यो तरिकाको मास्क मात्रै लगाएर हिँडिरहेको अवस्था छ। त्यस कारणले गर्दा यसप्रति पनि अलिकति हामीले सचेतना अपनाउनै पर्छ भनेर चाहिँ यो पनि एउटा हाम्रै लागि भनेर यो समाचार मैले सङ्कलन गरेर तपाईँहरूको समक्ष प्रस्तुत गरेको छु। अब हामी छोटो ब्रेकमा जान्छौँ। जना मेनल्यान्ड जो खेलाडीहरू चाहिँ हङकङमा आउँदैछन्, उनीहरू डिसेम्बरको पहिलो हप्तामा आउँदैछन् र उनीहरू आउँदै गर्दाखेरि चाहिँ उनीहरूलाई एक प्रकारले फ्री क्वारेन्टाइन बस्नुपर्ने छैन।
हङकङमा एउटा यस्तो किसिमको नियम छ जस्तो बाहिरबाट अलिकति प्रचलित व्यक्ति, ठुल्ठुला धनीहरू अथवा ठुल्ठुला एक्टरहरू जो आउँदैछन् उनीहरूले चाहिँ आफ्नो पर्सनल व्यक्तिगत PCR टेस्टहरू अथवा कोभिड-19 को भ्याक्सिन लगाएको रेकर्डहरू र टेस्ट गरेका रेकर्डहरू चाहिँ देखाएपछि उनीहरूलाई जुन ठाउँमा आएको छ सिधै त्यो ठाउँमा अथवा जुन कार्यक्रमको लागि आएको छ त्यो कार्यक्रमका लागि चाहिँ उनीहरूलाई जानको लागि खुल्ला गरिएको छ। उनीहरूले क्वारेन्टाइन बस्नु पर्दैन। तर अन्य नागरिकहरूले हङकङमा 21 दिन क्वारेन्टाइन बस्नुपर्छ। फेरि घरमा पनि 1 हप्ता बस्नुपर्ने नियम छ। र यो जुन अहिले मेनल्यान्डका ओलम्पिक खेलाडीहरू चाहिँ हङकङमा आउँदैछ उनीहरूले चाहिँ 4 तारिक चाहिँ एलिजाबेथ स्टेडियममा उनीहरूले आफ्नो कला प्रदर्शन गर्नेछन्, जसका लागि टिकट चाहिँ लगभग 5300 टिकटहरू पहिलो दिनमै सोल्ड आउट भइसकेको भनिएको छ। र यहाँहरूले पनि अब वास्तवमा यस्ता खेलाडीहरूलाई उनीहरूको खेलाडीको कला हेर्न त जाँदा त ठिकै हुन्थ्यो, तर सम्भवतः अलिकति यो फुल प्याक भइसकेको चाहिँ यहाँनिर हामीलाई जानकारी प्राप्त भएको छ। र अर्को त्यस्तै 23 नोभेम्बरका दिन चाहिँ हङकङको स्वतन्त्रताको वकालत गर्ने टोनी चुङलाई चाहिँ 43 महिना जेल चलान गरिएको छ। उनलाई चाहिँ 23 नोभेम्बरका दिन चाहिँ अदालतबाट सुनवाई सुनाइएको हो। र उनी चाहिँ जुन हङकङको स्वतन्त्रताको वकालतको साथसाथै फन्ड राइजिङ गर्ने क्रममा पनि उनले चाहिँ 1,36,000 हङकङ डलर चाहिँ सङ्कलन गरिएको पनि आरोप लागेको छ। र साथसाथै उनलाई यो हङकङलाई चाहिँ फ्री गर्नुपर्छ भनेर चाहिँ छुट्टै राष्ट्र बनाउनुपर्छ भनेर आन्दोलनमा सक्रिय युवा भएका कारणले उनलाई चाहिँ अहिले 43 महिनाको जेल चलान गरिएको छ। र यो चाहिँ जुन 30, 2020बाट हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत दोस्रो यति चाहिँ यो नियम अन्तर्गत चाहिँ दोस्रो जेल जाने एउटा युवा हुन्। र त्यस कारणले गर्दाखेरि यो जुन विषयहरू चाहिँ अहिले पोलिटिकलका कुराहरू छन्, यो पोलिटिकलका कुराहरूमा चाहिँ अहिले एकदमै होसियारी गरेर हामीले हिँड्नुपर्ने छ। हङकङमा अहिले प्रतिबन्ध छ पोलिटिकलका कुराहरू र यस्ता कुनै पनि गैर कानुनी कार्यहरू गर्न पाइँदैन, त्यस्तै इलिगल रूपमा चाहिँ भेला हुन पाइँदैन। यी कुराहरू आदि इत्यादि कुराहरू चाहिँ अहिले नयाँ राष्ट्रिय सुरक्षा नियमले चाहिँ कडा गरेको छ। यहाँ पनि यो यहाँलाई जानकारी गराएँ। त्यस्तै 24 नोभेम्बरका दिन चाहिँ अफ ड्युटी अथवा प्रहरीले पनि कहिलेकाहीँ चाहिँ हङकङमा गल्ती गर्छन् अथवा सबै मान्छेहरू चाहिँ सही हुन्छन् भन्ने त्यो होइन, किनभने डिसिप्लिन सेक्टरमा पनि धेरै त्यस्ता व्यक्तिहरू हुन्छन् जो अलिकति गलत मनोवृत्तिले छाएका व्यक्तिहरू हुन्छन्। हुन त अपराध बिनाको समाजको कल्पना गर्न सकिँदैन, अपराध त त्यस ठाउँबाट पनि हुन्छ। जस्तो अफ ड्युटी प्रहरीले चाहिँ जो उनलाई चाहिँ उनको उपनाम चाहिँ ली भनेर चिनिन्छ, उनी चाहिँ यो वरिष्ठ ब्युरोका वरिष्ठ इन्सपेक्टर को रहेछन्। उनले चाहिँ राति 11 बजे मिरा प्लाजामा गएर एकजना जुन दोकान आउनर अथवा उनी चाहिँ टोयका दोकानी आउनर अथवा उनको दोकानमा चाहिँ गएर उनलाई चाहिँ अभद्र व्यवहार र आक्रमण गरेको र उनलाई चाहिँ यौन शोषण गरेको आरोपमा गरेपछि उनलाई चाहिँ उनको श्रीमानले उनलाई फोन गरेर श्रीमानले प्रहरीलाई फोन गरिसकेपछि तुरुन्तै प्रहरी आएर गिरफ्तार गरिएको छ। र उनलाई चाहिँ अहिले निलम्बन गरेर हिरासतमा राखिएको छ। र हङकङ प्रहरी फोर्सले के भनेको छ भने डिसिप्लिन सेक्टरको जो कोहीले गल्ती गरे पनि उनीहरूलाई माफी हुने छैन, उनीहरू कानुनी हङकङको कानुनी अनुसार कारबाही भोग्नुपर्नेछ।
भनेर चाहिँ त्यो तरिकाको समाचार चाहिँ बाहिर आएको छ। त्यस्तै अलिकति जाउँ हामी, निकै आज चाहिँ समाचार अलिक लामो छ। टेनिस प्लेयर पेङ सुई जो चाइनाका एकदम टफ टेनिस खेलाडी हुन् र उनले पनि भर्खरै मात्रै उनलाई पनि यौन शोषण गरेको आरोप लगाएकी छिन्। उनले पनि अवकाश प्राप्त चिनिया उप प्रधानमन्त्री झाङ गाओली जो निकै एकदमै कुनै समय चाहिँ एकदमै चर्चित र एकदमै एउटा निडर व्यक्तिको रूपमा उप प्रधानमन्त्रीको रूपमा मानिन्थ्यो र उनलाई चाहिँ यौन शोषण गरेको भनेर उनले त्यस्तो किसिमको सामाजिक सञ्जालमा आरोप लगाइसकेपछि उनलाई चाहिँ अहिले कहाँ राखिएको छ, के गरिएको छ भन्ने कुराहरू चाहिँ खुल्दुली भइरहेको भनेर चाहिँ समाचार आएको छ। त्यही समाचार चाहिँ हङकङको सरकारी आरटिएचके न्युजले पनि राखेको थियो, तर त्यो आरटिएचकेले तुरुन्तै त्यो न्युजलाई फेरि हटाएको भनेर पनि अन्य मिडियाहरूले खण्डन गरिरहेको छ, अथवा त्यसलाई उनीहरूले चाहिँ एउटा आफ्नो दुःख प्रकट गरिरहेको कुराहरू पनि यहाँनिर हामी जानकारी गराउन चाहन्छौँ। मिडियामा कहिलेकाहीँ यस्ता किसिमका हुन्छन्, कुनै सरकारी रूपमा प्रस्तुत हुने मिडियाहरूले कहिलेकाहीँ चाहिँ त्यो आफ्नो अब नियममा रहेर पनि हुनसक्छ समाचारहरू, सत्य तथ्य समाचारहरू पनि प्रकाशन गर्दाखेरि त्यसलाई डिलिट गर्नुपर्ने चाहिँ प्रचलन बढी मात्रामा छ। र यो चाहिँ के पनि भएको छ भने उनी एकदमै चर्चित र खेलाडी पनि भएका कारण र साथै उनले जुन त्यो पोस्ट आउट गरिसकेपछि त्यस पछाडि उनको अवस्था चाहिँ एकदमै गोप्य रहेको छ भनेर भनिएको छ। र अहिले नोभेम्बर 14 का दिन WTA चाहिँ एउटा विज्ञप्ति जारी गर्दै उनको सुरक्षा अथवा उनको ज्यानको सुरक्षाको लागि खबरदारी गरेको छ। त्यो तरिकाको समाचारहरू पनि बाहिर आइसकेका छन्। यो समाचारहरू चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो समाचारहरू बाजिरहेको देखिएको अवस्था छ। मैले यहाँनिर यो सन्दर्भलाई किन जोडेको भने जस्तो हङकङमा आरटिएचके भनेको सरकारी समाचार न्युज हो हङकङको लागि, र उसले पनि न्युज आउट गरेर फेरि केही समयपछि डिलिट गर्नु चाहिँ यो चाहिँ अलिकति केही मात्रामा चाहिँ दबाब भएको हो कि भनेर चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसकारणले गर्दा अलिकति अहिले चाहिँ हङकङमा समाचारहरू भन्दै गर्दाखेरि समाचारहरूलाई सूचनाहरू सम्प्रेषण गर्दै गर्दा हामीले पनि केही मात्रामा आफैलाई सेन्सर गरिरहेका छौँ। र यो विषयलाई हङकङको चिफ सेक्रेटरीले पनि अस्ति नै केही हप्ता अगाडि पनि सम्बोधनको क्रममा हङकङका मिडिया कर्मीहरूले आफैलाई सेन्सर गर्दै लानु भनेर पनि चेतावनी दिइसकेको अवस्था पनि थियो। त्यो विषय हामीले अघिल्लो हप्तामा पनि भनिसकेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रा मिडिया कर्मी साथीहरूले सही र सूचना चाहिँ सम्प्रेषण गरौँ। र अर्को कुरो हङकङको आर्थिक, राजनीतिक, सामाजिकलाई चाहिँ एकदमै असर हुने समाचार छ भने वर्ष त्यो समाचार चाहिँ प्रकाशन यहाँ अथवा प्रसारण नगरेकै यहाँलाई चाहिँ उत्तम हुन्छ भनेर हामी जानकारी गराउन चाहन्छौँ। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ। अलिकति नेपालको अहिलेको एयरलाइनको कुरा गरौँ। नेपाल एयरलाइनलाई फेरि अहिले 2 हप्ताको लागि ब्यान गरेको छ। 26 नोभेम्बरदेखि डिसेम्बर 9 सम्म
फेरि प्रतिबन्ध गरिएको छ। योभन्दा अगाडि एकपटक प्रतिबन्ध थियो, एकपटक फ्लाइट भयो, फेरि प्रतिबन्ध भयो। अब यसमा कसको कमजोरी भन्ने कुराहरू चाहिँ कसैले आवाज पनि उठाइराखेका देखिएको छ। तर यो कमजोरी चाहिँ हामी स्वयं नेपालीहरूले आफैले गरेको कारणले नतिजाले चाहिँ यो प्रतिबन्ध लगाइएको हो भनेर चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ। यो चाहिँ हामीले यसरी नै बुझौँ। जस्तो यो अहिलेको प्रतिबन्ध चाहिँ के थियो भने एकजना चाहिँ कोभिड-19 को सङ्क्रमित व्यक्ति प्रवेश भएको, तर 3 जना व्यक्तिहरूले चाहिँ हङकङको कोभिड-19 को जुन क्वारेन्टाइनको रुल छ, होटल बुकिङको सिस्टमहरू छ, ती सिस्टमहरूको उल्लङ्घन गरेको कारणले पनि यो नेपाल एयरलाई चाहिँ बन्द गरिएको भनेर आएको छ। अब कस्तो किसिमको उल्लङ्घन भयो भन्ने कुराहरू गरौँ। जस्तो 3 जना व्यक्तिहरू जो नेपालबाट हङकङमा प्रवेश गर्दै गर्दाखेरि हामीले हरेक कुराहरू चाहिन्छ। हामीलाई अब जुन विशेष गरेर होटल क्वारेन्टाइनको चाहिँ जुन बुकिङ चाहिँ चाहिन्छ, अन्य अब पिसिआर टेस्टहरू, एन्टिबडीका टेस्टहरूका, कोभिड-19 भ्याक्सिन लगाएकोहरू त अनिवार्य छँदैछ। तर हङकङमा प्रवेश गर्दै गर्दाखेरि होटल बुकिङको अनिवार्यता छ। तर हङकङमा होटलहरू बुकिङ यति धेरै होटलहरू छ, 40-45 वटा भन्दा 40 वटा भन्दा बढी होटल चाहिँ क्वारेन्टाइन होटलहरू छ। तर त्यसमा बुकिङ नगरिकन अन्य अर्को होटल जो क्वारेन्टाइन होटल होइन, नर्मल होटलमा बुकिङ गरेर प्रवेश गरेको भनेर चाहिँ बताइएको छ। यस्तो किसिमको हाम्रो मानसिकता कति कमजोर हो, अथवा हामी जानी त्यो तरिकाले गरिरहेका छौँ, अथवा त्यो सम्बन्धित हेर्ने निकाय जो एयरपोर्टका कर्मचारीहरू हुन्छन् अथवा त्यो ट्राभल एजेन्सीका साथीहरूले पनि त्यो सम्भवतः त्यसलाई हेर्नुपर्ने बुझ्नुपर्ने हो कि भन्ने लाग्दछ। उहाँहरू त्यो तरिकाले प्रवेश गरेको चाहिँ त्यो गरेर नियम उल्लङ्घन भएको भन्ने आरोप लागिरहेको छ। त्यसले गर्दा हामीले चाहिँ यसलाई पनि चिटिङको रूपमा लिन सकिन्छ। नेपालीहरू कति चिटिङ गर्न सक्छन् भन्ने कुराहरू पनि यसले चाहिँ प्रस्ट्याउँछ र हाम्रो नेपाली माझमा चाहिँ यसले नराम्रो असर पार्छ। अब हङकङमा 2 हप्ता ब्यान्ड त भइहाल्यो। अर्को कुरो, अब हामीले यहाँबाट जानको लागि फेरि 2 हप्ता पछाडि मात्रै फेरि पर्खिनुपर्ने समय हुन्छ। त्यसले गर्दाखेरि हाम्रा जति पनि हङकङमा आउनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो विषयमा हामीले बारम्बार सूचना सम्प्रेषण गरिरहेका थियौँ, जानकारी गराइरहेका थियौँ। यस्तो छ, यसरी आउनुपर्छ आदि इत्यादि भनिरहँदा पनि यहाँहरूको कमजोरीले यो धेरै फेरि समस्या उल्झन भएको छ। यस्तो किसिमको समस्याहरू, गल्तीहरू नगरिदिनु हुन हामी यहाँहरूलाई धेरै नै विनम्र अनुरोध गर्न चाहन्छौँ। तपाईले गर्दाखेरि, तपाईँ हाम्रै कमजोरीले गर्दा हङकङमा हाम्रो एक प्रकारले हाम्रो जुन इमेज त्यसै पनि फेरि यसलाई खराब गर्ने नै हो। र अर्को कुरो, चिटिङको आरोप पनि लाग्छ। एकदमै प्रशासन अथवा एयरपोर्टका कर्मचारी अथवा एयरलाइन्स अथवा इमिग्रेसन आदि इत्यादि सबैलाई चाहिँ कमजोरी देख्ने, अथवा यो नेपाली कर्मचारीदेखि लिएर हरेकहरू चाहिँ निकाममा रहेछ भन्ने र त्यस्तो किसिमको इमेज चाहिँ नहोस्, त्यो किसिमको इमेज चाहिँ हङकङ सरकारको तर्फबाट अहिले नेपालीहरूका लागि बढिरहेको छ। यस्तो किसिमको चाहिँ यहाँहरूले नगरिदिनु हुन, एकदम बुझेर आउनु होला। किनभने हुन त अहिले हङकङमा होटल बुकिङको लागि केही समस्या छ। डोमेस्टिकहरूका लागि चाहिँ फेब्रुअरीसम्म एकदमै बुकिङ भइसकेको भन्ने समाचारहरू आएका छन्। र अर्को कुरो, नेपालबाट आउँदै गर्दाखेरि होटल बुकिङ गर्दै गर्दाखेरि एउटा रुमको मात्रै भन्ने कुरा चाहिँ नबुझ्नु होला, पर हेडको कुरा आउँदो रहेछ। यहाँ पर हेड तपाईँ 11,000 एउटा कोठा 11,000 को कोठामा बस्छु भनेर आउनुभयो, तर 11,000 त्यो मिलेर 2 जना बस्ने भनेर आउनुभयो भने चाहिँ हुँदैन। त्यो 11,000 5,000 5,500 भनेर सोच्नुभयो भने त्यो तपाईँ भ्रममा हुनु रहेछ भन्ने प्रष्ट बुझ्नु होला। किनभने पर हेड हो। तपाईँ 11,000 मा बस्नुभयो भने उदाहरणको लागि अर्को साथी आउँदाखेरि
त्यो सेयरिङ हुँदैन, उहाँले पनि 11,000 तिर्नुपर्ने हुन्छ, 22,000 पर हेड तरिकाले होटल बुकिङ गर्नुपर्ने यहाँ सिस्टम रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब त्यस्तै अन्तिममा अलिकति जाउँ, घरेलु महिला कामदारहरूको सन्दर्भको समाचार पनि अलिकति अहिले अपडेट भइराखेको छ। विशेष गरेर हङकङमा घरेलु महिला कामदारहरूमाथि चाहिँ जुन उहाँहरूले पैसा पठाउने क्रमहरू भइराखेको हुन्छ, त्यसमा चाहिँ त्यस्ता दलालहरू अथवा घरेलु महिला कामदारहरू पनि संलग्न भएको भन्ने कुराहरूमा आएको छ। केही लोभले अथवा तँलाई यति 1,000 दे, तँलाई म यति पैसा दिन्छु, अथवा तेरो पैसाको चाहिँ ब्याज यति महिना यति पछि दिन्छु भनेर यदि त्यस्तो लोभ लालच देखाउँदैछ भने त्यसमा नफस्नु होला। र अर्को कुरो चाहिँ तपाईँले आफ्नो एकाउन्टहरू कसैलाई नदिनु होला। र यदि यो चाहिँ सामाजिक सञ्जालमा एकदमै बढी मात्रामा यसको प्रयोग भइरहेको भन्ने कुराहरू प्रहरीबाटै आएको छ। र सामाजिक सञ्जाल र त्यस्तै यो छुट्टीको दिन चाहिँ जहाँ जहाँ भेला हुनेछ, जस्तो अब विशेष गरेर चाहिँ रेस्टुरेन्टतिर धेरै जमघट भएको हुन्छ, कोही साथीहरू आएर ओहो आज यस्तो यस्तो छ, यस्तो यस्तो रहेछ, तपाईँ हामीले चाहिँ पैसा यति राख्यौँ भने यति दिने रहेछ, 3 महिना राख्यौँ यति दिने रहेछ, ल गरौँ भनेर कसैले भन्छन् भने, त्यस्तो यदि साथीहरूले भन्छन् भने त्यस्तोबाट यहाँहरू जोगिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। किनभने हुन त यो अलिकति सान्द्र पनि होला, किनभने हामी हङकङमा हाम्रा धेरै नेपाली दिदीबहिनीहरू पनि घरेलु महिलाको रूपमा काम गर्नुहुन्छ। उहाँले आफ्नो जुन तलबहरू चाहिँ खेर नजाओस् अथवा त्यस्तो किसिमको अपराधमा चाहिँ संलग्न नहोस् अथवा त्यस्तो किसिमको झुटा आश्वासनमा फस्नु नपरोस् भनेर हामीले यो पनि यहाँलाई जानकारी गराएका हौँ। अब हामी हङकङको केही सूचनाहरू छन् भने त्यहाँ जान्छौँ। यो सूचना चाहिँ बारम्बार भनिराखेका थियौँ हामीले, 11औं महाधिवेशन यो हङकङ नेपाली महासङ्घको 11औं महाधिवेशनको निर्वाचन भोलि हुँदैछ यमाते हलमा। यहाँहरूलाई चाहिँ जानकारीको लागि र सूचना साथै उपस्थितिको लागि पनि हाम्रो तर्फबाट नि यहाँलाई अनुरोध गर्न चाहन्छौँ। त्यस्तै 7औं बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता चाहिँ भोलि 28 नोभेम्बर 2021 का दिन यो कुञ्चुङ मार्केटको फुटबल ग्राउन्डमा हुँदैछ। आयोजक धरान फुटबल क्लब र यो यहाँहरूले सहभागिता जनाइसक्नु भएको कुराहरू चाहिँ आएको छन् र यो यसको चाहिँ ग्रुपहरू ABCD भनेर छुट्याइएको छ। यो ग्रुपहरू चाहिँ अन्तमा भोलि गएर उनीहरू चाहिँ फाइनलसम्म पुगेर अब खेल्नेछन्। अब यो ग्रुपहरू छुट्याइएको छ, त्यही अनुसार चाहिँ भोलि उहाँहरूको फुटबल हुनेछ। र यहाँहरू जो हङकङवासी फुटबल प्रेमी साथीहरू चाहिँ भोलि कुञ्चुङ मार्केटमा आइदिनु भयो। कुञ्चुङ मार्केट जोर्डनको कुञ्चुङ मार्केटको छेउमा छ। त्यो त्यहाँनिर चाहिँ एउटा ग्राउन्ड छ, त्यो ग्राउन्डमा यहाँहरू आएर फुटबलको मनोरञ्जन लिनु सक्नुहुनेछ। र यो टाई सिट यही अनुसार यहाँ राखिएको छ। हवस् त म हाम्रा दर्शक श्रोताहरूले आफ्ना केही जिज्ञासाहरू राखेका छन् भने त्यो विषयलाई हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। त्यस्तै स्पो स्वास्थ्यका सेवाहरू भनेर भन्नुभएको छ। लामा अनु दाहाल गुड मर्निङ दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। त्यस्तै चोङमाङ गीता सेवार दाजु भनेर भन्नुभएको छ। राई कञ्चङ हेलो गुड मर्निङ भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। चाम्स दिना दर्शन हजुरहरूमा भनेर भन्नुभएको छ, उहाँलाई पनि दर्शन। मन्जु थापाले पनि हेरिरहनु भएको छ। सेवा शशी लिम्बू सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। विष्णु गुरुङ मर्निङ हजुर भनेर भन्नुभएको छ, मर्निङ। गीतु गीता गुड मर्निङ सबै दाजु हजुरमा भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। शेर्पा गोर्जङ्बो गुड मर्निङ, थ्याङ्क यू फर युर अपडेट भनेर भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। सृष्णा राई नमस्ते भनेर भन्नुभएको छ। मालक जिम गुड मर्निङ, बालक गुड मर्निङ भनेर भन्नुभएको छ, गुड मर्निङ। टङ्क सङबाङ फे धेरै राम्रो सूचना प्रवाह गरिरहेको छ, निरन्तरताको कामना छ भनेर हाम्रो टङ्क सङबाङ फे ज्यूले भन्नुभएको छ। उहाँ केही समय अहिले नेपालमा हुनुहुन्छ। हङकङमा हुँदा मेरो सहपाठी सहप्रस्तुताको रूपमा पनि उहाँले हाम्रो कार्यक्रममा साथ दिनुभएको थियो
यहाँलाई धेरै धेरै धन्यवाद टङ्कजी। जस्तै मोहन यलमो गुड मर्निङ सर, मुम्बई बलिउड भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। धनवीर सुब्बा गुरुङ नमस्कार दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। सुस्मी लिम्बू जानी जानी गल्ती गर्छन् अरूले दुःख पाइन्छ भनेर भन्नुभएको छ। अलिकति समस्या यही छ, हामी जानी जानी नै होला जस्तो लाग्छ, किनभने त्यति धेरै कमजोर गर्नुपर्ने अवस्था त देखिएको छैन। किनभने अब हङकङमा आउँदैछौँ, नियम कडा छ, क्वारेन्टाइनको बुकिङ गर्नुपर्छ, होटल बुकिङ गर्नुपर्छ भन्ने र अर्को कुरो हामी हङकङमा जाँदै गर्दाखेरि चाहिँ हामीले हाम्रो व्यक्तिगत जुन स्वास्थ्यको सावधानी पनि अपनाउनु पर्ने हुन्छ, त्यो विषयमा पनि हामीले निरन्तर रूपमा सूचना त गरेका थियौँ। किनभने यो सङ्क्रमित भनेको त 1 मिनटमा हुने हो। जस्तो हामीले पिसिआर टेस्ट गऱ्यौँ अनि ढुक्क बस्यौँ, नेगेटिभ छ भनेर बस्यौँ, तर त्यो बिचमा चाहिँ हङकङको उडान त अब लगभग 8-9 घन्टा हुन्छ। 8-9 घन्टाको बिचमा त कसै साथीलाई भेटिहाल्दाखेरि भरसक चाहिँ नभेट्नु भन्छु म चाहिँ। यदि भेटिहाल्यो भने के हुन्छ भने एउटा त्यस्तो त्यो एक्सिडेन्टको कुरा गरौँ न, त्यस्तो पनि हुनसक्छ। त्यो तरिकाले पनि कतिपय घटनाहरू चाहिँ भएको हो कि भन्ने चाहिँ एउटा हामीले सहजै अनुमान लगाउन सक्छौँ। तैपनि यहाँलाई धेरै धेरै धन्यवाद। दुःख त अब पाइन्छ नै, हामी सबैले पाइराखेका छौँ। त्यस्तै अमृता मगरले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धन्यवाद। कला बायुङ राई नमस्कार, नमस्ते दाई लगायत सम्पूर्ण टिमलाई। कस्तो मान्छेहरू आएछ, कसरी आएछ, अन्धोहरू बुझी बुझ्पोजनेहरू आज यो 2 हप्ता प्लेन बन्द हुनुले कति नोक्सान बाधा भयो। 14 तारिकको लागि पाएको होटल बुकिङ र टिकट पनि पाइएन, दुःख लागेको छ। कला बायुङ राई बहिनीको जुन एउटा भनाइ छ, त्यसले समग्र हाम्रो हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कति धेरै असर गरेको छ भन्ने कुरो चाहिँ उहाँको एउटा जुन प्रतिक्रिया अथवा उहाँको एउटा गुनासोले नै त्यो प्रष्ट झल्काउँछ। अब हामी सबैलाई समस्या हुन्छ, कसैलाई इमर्जेन्सी टिकट काटेर रेडी भएर बसिरहनु भएको चाहिँ अब 2 हप्ता पछाडि ढकेलिदिँदाखेरि के हुन्छ, समस्या हुन्छ होइन, आदि इत्यादिहरू हुन्छ। अब अलिक पछाडि गर्दै गयो भने होटल हङकङमा आउनेहरूको लागि होटल नपाउन सकिने अवस्था पनि सिर्जना हुन्छ, आदि इत्यादिहरू चाहिँ समस्याहरू चाहिँ भोग्नुपर्छ। त्यस कारणले गर्दा आउने साथीहरूले चाहिँ एकदमै ध्यान दिएर आउनु होला। एङ्किला कोही साम्पाङ बहिनीले चाहिँ गुड मर्निङ आसेवारो दाई भनेर भन्नुहुन्छ। सेवारो त्यस्तै सेवा भनेपछि नेपाल एयरलाइन्स महिनामा 3 हप्ता बन्द, 1 हप्ता पनि चान्समा उड्ने रहेछ। क्वारेन्टिन पनि 3 हप्ता सकियो, होटलमा गुम्सिएर भनेर भन्नुभएको छ। बहिनी यस्तै हो, समस्या अब यस्तै छ। अलिकति नेपाल एयरलाइन्सका कर्मचारीहरूको एकदमै यो चाहिँ कमजोरी र नेपालको इमिग्रेसनमा बस्नेहरूको पनि कमजोरी भन्ने लाग्छ। अब के छ भने त्यहाँ चाहिँ धेरै एकदमै दुःख दिने, सही मान्छे गयो पनि दुःख दिने, अर्को कुरो गल्ती गरेर गएको मान्छेहरू टेबल मुनिबाट पास हुने होइन। अब यस्तो धेरै विधि समस्याहरू नेपालको एयरपोर्टमा हामीले झेलिरहेका छन्, त्यो झेलिरहेका पनि छौँ। त्यस्तो समस्याहरू चाहिँ भएका कारणले त्यो समस्या चाहिँ निराकरण नभइन्जेलसम्म यस्तै हो बहिनी, हामीले दुःख पाइरहेको छौँ। बहिनीको 3 हप्ते क्वारेन्टाइन चाहिँ अब लगभग सकियो भन्ने कुरो बुझिएको छ। अब घरमा आएर फेरि 1 हप्ता बस्नु होला, अनि फेरि 1 हप्ताको पिसिआर टेस्ट पछाडि मात्रै बहिनीलाई चाहिँ हङकङमा फेरि बाहिर निस्किने समय मिल्छ, अथवा त्यो तरिकाको समय चाहिँ अनि मात्रै हुन्छ। त्यस्तै नेयोङ विक्रम डिप नमस्कार, सुदनमा सुधार भएछ, राम्रो कुरो साउन्डमा धन्यवाद सर यहाँलाई। यो यस्तो के साउन्डहरू कता के भयो त्यो चाहिँ यहाँले तुरुन्तै कम्प्लेन गरिहाल्नु होला, हामी चाहिँ प्रयास गर्नेछौँ। कान्छी गुरुङ गुड मर्निङ हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। कुमार हाङ हुक्पाचङमा लिम्बू शुभ प्रभात भनेर भन्नुभएको छ, यहाँलाई पनि शुभ प्रभात। हवस् त दर्शकवृन्द, हामीले आजको हङकङ नेपाली समाचार कार्यक्रम
यतिमै बिट मार्न चाह्यौँ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्र लक्ष्म यहाँहरूको समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।